नमस्कार, पूर्वेली न्यूज को टॉप 24 न्यूज बुलेटिन में स्वागत छ। म मुना बुढाथोकी। सुरु गरौं 24 घण्टा यताका प्रमुख 24 खबरहरु। एमाले नेता भीम रावल प्रति प्रधानमन्त्री शेरबहादुर देउवा आक्रोशित, तुच्छ शब्द प्रयोग गरेको भन्दै पदीय मर्यादा कायम गर्न रावलको आग्रह। नेकपा माओवादी केन्द्र अध्यक्ष प्रचण्डद्वारा एमालेसँग पार्टी एकता गरेर नेकपा गठन गर्नु गलत नरहेको प्रष्टीकरण। नेकपा गठन गर्नु गलत नरहेको भए पनि भिलेन फेला पर्दा विभाजित हुनु परेको भनाए। बजेट अधिवेशनपछि प्रदेशको नाम टुङ्ग्याउने प्रदेश नम्बर 1 का आन्तरिक मामिला तथा कानून मन्त्री केदार कार्कीको भनाई। नामकरणका सवालमा स्वास्थ्य मन्त्री जयराम यादवको समीजकत्वमा समिति बनाएको उल्लेख। गरिबका छोराछोरीलाई एमबीबीएस पढाउने प्रदेश 1 सरकारको कार्यक्रम असफल। कानुनी बाधा अडचन सहितको बाध्यकारी व्यवस्थाका कारण प्रदेश सरकारको उक्त कार्यक्रम योजनामै सीमित। खोटाङका स्थानीय तहमा भएको अनियमितता तथा भ्रष्टाचार विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा 24 ओजुरी। 10 स्थानीय तहमध्ये रामावेशी गाउँपालिकाको 5, दिप्रुङ तुईचुम्माको 4 सहित 24 ओजुरी दर्ता। मोरङको विराटनगर 15 स्थितबाट लागु औषध ब्राउन सुगर सहित 3 पक्राउ। सिन्धुपाल्चोकका सन्दीप खड्का, काठमाडौँका हिमाल नेपाल र रामेछापका कृष्ण बहादुर मगर पक्राउ परेको प्रहरीको भनाए। तराईका जिल्ला जोड्ने बहुप्रतीक्षित हुलाकी राजमार्ग निर्माणमा चरम लापरवाही भइरहेको भन्दै जनप्रतिनिधिको गुनासो। लाइफलाइनका रूपमा हेरिरहेको राजमार्गमा ठेकेदार कम्पनीले आफू खुसी काम गरिरहेको आरोप। कच्चा पदार्थ लगायत उत्पादनको क्रममा प्रयोग हुने वस्तुमा लगाउँदै आएको करमा कटौती गर्न उद्योग संगठन मोरङको माग। उपभोक्तालाई राहत दिन सरकारले कच्चा पदार्थ लगाउँदै आएको कर कटौती गर्नुपर्ने भनाई। सिराहाको नरहा गाउँपालिका 3 कार दुर्घटना हुँदा 1 मृत्यु। कमला नगरपालिका 1 22 धीरज मण्डलको मृत्यु भएको प्रहरीको भनाई। महोत्तरीको बर्दिवासमा जनजातिहरूले आयोजना गरेको महोत्सवमा दैनिक 2500 बढी सहभागी। विभिन्न राष्ट्रिय कलाकार र सेलिब्रेटीहरूलाई सहभागी गराउँदा आकर्षण थपियो। संसदीय सुनवाई समितिद्वारा सर्वोच्च अदालतको न्यायाधीशमा प्रस्तावित तिलप्रसाद श्रेष्ठ विरुद्ध उजुरी दिन आह्वान। न्यायाधीश श्रेष्ठ विरुद्ध उजुरी भए 10 दिनभित्र दर्ता गर्न आग्रह। 2 वर्षभित्रमा कर्णाली प्रदेशका 10 जिल्लाका बासिन्दाको घरमा विद्युत पुर्याउने कुलमान घिसिङको घोषणा। भौगोलिक कठिनाई तथा विकटताले कर्णाली प्रदेशमा विद्युतीकरणमा ढिलाइ भएको उल्लेख। प्रकाश सपुतको गीतको विषयलाई लिएर धेरै आवेगमा आउनु नपर्ने नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको भनाई। गीतलाई राजनीतिकरण नगर्न गायक प्रकाश सपुतको आग्रह। जनता समाजवादी पार्टी जसपाद्वारा प्रदीप यादवलाई गरिएको अनुशासनको कारवाही फिर्ता। केन्द्रीय कार्यकारिणी समितिको बैठकद्वारा कारवाही फिर्ता लिने निर्णय। स्थानीय तहको निर्वाचनमा सुदूरपश्चिममा चुनावी गठबन्धन नहुने कङ्ग्रेसका सुदूरपश्चिम प्रदेश सभापति वीरबहादुर बलायरको दावी। कम्युनिस्टहरूसँग चुनावी गठबन्धन सफलता हात नपर्ने भनाई। आफ्नै श्रीमान समन सिंह भिरकटाको हत्या गरेको अभियोगमा श्रीमती पक्राउ। 65 श्याम कुमारी भिरकटाले बन्सर प्रहार गर्दा श्रीमानको मृत्यु भएको प्रहरीको भनाई। सिन्धुलीमा जन्ती सभा टिफर दुर्घटना हुँदा 2 मृत्यु। उदयपुरको कटारी 2 19 दिपेन्द्र कुमार र 24 अजय दनवारको मृत्यु भएको प्रहरीको भनाई। नेपाल निर्माण व्यवसाय महासङ्घको अध्यक्षमा रवि सिंह निर्वाचित। महासङ्घको वरिष्ठ उपाध्यक्षमा आङ दोर्जी लामा विजय। साताको दोस्रो दिन 2 पनि नचली सेयर कारोबार रोकियो। प्रविधिमा समस्याका कारण सेयर किनबेच हुन नसकेपछि कारोबार रोकिएको नेपाल स्टक एक्सचेन्ज नेप्सेको भनाई। भारतको आसममा 5 बालकको हत्या गरेको आरोपमा आक्रोशित भेटले 1 जिउँदै जलायो। 5 उज्जवल मुरा हत्याको आरोपमा सुनित तन्तीको जलाएर हत्या गरिएको भारतीय प्रहरीको भनाई। रुस र युक्रेनले सोमबार नयाँ चरणको वार्ता गर्ने। नयाँ चरणको वार्तासँगै रुस युक्रेन युद्ध चाँडै अन्त्य हुने आश। युक्रेनी शरणार्थीलाई आश्रय दिने व्यक्तिलाई मासिक 350 पाउन्ड भत्ता दिने बेलायतको घोषणा। योजना अनुसार बेलायतका नागरिकले 1 युक्रेनी व्यक्ति वा परिवारलाई आफ्नो घरमा सितैमा बस्न दिन वा अलग्गै सम्पत्ति उपभोग गर्न दिन सक्ने। सुनसहरीको धरानमा अन्तर्विद्यालय बास्केटबल प्रतियोगिता हुने। प्रतियोगिताका विजेताले नगद 15,000 ट्रफी मेडल र प्रमाणपत्र प्राप्त गर्ने। र बङ्गलादेशको आइसिसी महिला क्रिकेट विश्वकपमा पहिलो जित। पाकिस्तान 9 रनले पराजित।
हौस् त बफसलकै लोकप्रिय अनलाइन पत्रिका पूर्वेली न्यूजको पूर्वेली टप 24 न्यूज बुलेटिन आजलाई यति नै। हामी भोलि यसै समयमा पुनः आउने नै छौँ। ताजा खबरहरूका लागि पूर्वेली न्यूजको अनलाइन पोर्टल purbelinews.com हेर्दै गर्नुहोला। साथै पूर्वेली न्यूजलाई लाइक सब्सक्राइब तथा कमेन्ट गर्दै गर्नुहोला। नमस्ते।